को संवाद हाम्रो देशान्तर संवाद देशान्तर संवाद नमस्कार श्रोता, कार्यक्रम देशान्तर संवादका साथ उपस्थित भइसकेको छु म मुक्ति बाबु रेग्मी। देशान्तर संवाद रेडियो देशान्तर 110.3 मेगाहर्जका साथै देशान्तर न्यूज .com पनि संसारभर एकैसाथ प्रसारण भइराखेको छ। देशान्तर संवादमा हामीले समसामयिक विषयमा कुराकानी गर्छौँ। यति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपाको देखिएको आन्तरिक विवाद मिलाउन पार्टीका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीच छलफलहरू भइराखेका छन्। दोस्रो तहका नेताहरू बीचमा पनि छलफल भइराखेका छन्। जनताले 5 वर्ष का लागि नेकपालाई सरकारको नेतृत्व गर्ने गरी म्यान्डेट दिएका थिए, तर अहिले 5 वर्ष नहुँदै आधी बाटोमै नेकपाका नेताहरू आन्तरिक खिचातानीका कारण अहिलेको सरकार पनि धर्मरमा परेको छ, पार्टी कतै फुट्ने त होइन भन्ने गम्भीर प्रश्नहरू पनि उब्जिएका छन्। आजको देशान्तर संवादमा हामीले नेकपा मसालका महासचिव मोहन विक्रम सिंहसँग कुराकानीको प्रयास गरेका छौँ। उहाँ हाम्रो सम्पर्कमा जोडिनु भएको छ। सिंहज्यू, तपाईँलाई रेडियो देशान्तरमा स्वागत छ। धन्यवाद। अहिले चाहिँ पहिलो प्रसङ्ग मैले चाहिँ तपाईँकै पार्टीबाट सुरु गर्न चाहेँ। अहिले नेकपा मसाल केमा व्यस्त छ, तपाईँहरू केमा व्यस्त हुनुहुन्छ? अहिले हामीहरू जसमा कोरोना भाइरसको कारणले हाम्रा सबै प्रत्यक्ष गतिविधिहरू बन्द भएका छन्, त्यही हामीले त्यसका तात्कालिक राजनीतिक समस्याहरू या आन्तरिक प्रशिक्षण कार्यक्रमहरू विभिन्न विषयमा हामीहरू सक्रिय छौँ। जिल्लामा विभिन्न भिडियो र अरू अनलाइन माध्यमद्वारा सम्पर्क गर्ने मिटिङहरू गर्ने काम हामी लागेका छौँ। त्यस अनुसार सबैलाई थाहा छ कि लिम्पियोद्वारा समेतको विषयमा हामीले देशव्यापी रूपमा आन्दोलन सञ्चालन गरेका थियौँ। एमसिसीका विरुद्ध पनि अन्य वाम सङ्गठनहरूसँग मिलेर देशव्यापी रूपमा सङ्गठन सञ्चालन गरेका थियौँ। त्यसबाहेक हामीले प्रशिक्षण कार्यक्रमहरू र हाम्रा कार्यकर्ताहरूसँग जनतासँग भिडियो मात्र अनलाइनद्वारा सामान्य कार्यक्रमद्वारा हामीले सञ्चार गर्ने काम गरेका छौँ। त्यसबाहेक देशका तात्कालिक राजनीतिक समस्याहरूमा सञ्चार माध्यमद्वारा आफ्नो विचारहरू लैजाने काम गरिराखेका छौँ। भन्न खोजेको, लकडाउनको समयलाई पनि तपाईँहरूले विभिन्न माध्यमबाट सदुपयोग गर्दै आफ्ना गतिविधिहरू पार्टीका गतिविधिहरूलाई अगाडि बढाइराख्नु भएको छ? गरिराखेका छौँ। अहिलेको यो म एमसिसीका कुरा एकछिन पछाडि जोड्छु। अहिले वर्तमान सत्ता सङ्कटको अवस्था देखिया छ, अब यो सरकारलाई तपाईँहरूको पनि समर्थन छ, तपाईँहरू पनि सँगसँगै चुनाव लडेर साथ दिएरै तपाईँहरू यहाँसम्म आउनुभयो, यसलाई चाहिँ अहिले पछिल्ला घटनाक्रमहरूलाई चाहिँ कसरी नियाल लिइरहनु भएको छ? अहिले पछिल्ला घटनाक्रमलाई चाहिँ तपाईँहरूले कसरी नियालिरहनु भएको छ? यो देशको जुन प्रकारको घटनाक्रमहरू हामीले देखिरहेका छौँ, या यो सरकारभित्र जुन प्रकार अन्तर्द्वन्द चलिरहेको छ, र त्यसलाई हामीले गम्भीर रूपमा लिएका छौँ। यो वास्तवमा यो नेकपासित मात्र सम्बन्धित कुरा होइन, उनीहरूको बिचमा हुने यस प्रकार घटनाक्रमले सम्पूर्ण देशको राजनीतिलाई नै एउटा प्रभावित पार्ने सम्भावना छ। उनीहरूको आन्तरिक मात्र द्वन्द्व भएको भए हामीले त्यसरी चिन्ता गर्नुपर्ने थिएन, तर त्यो सम्पूर्ण देशको राजनीतिसँग देशको सम्पूर्ण जीवनलाई त्यसले प्रभावित गर्छ। त्यस कारण हामीले त्यसलाई गम्भीर र चिन्ताका साथ हेरिरहेका छौँ। यो कस्तो प्रभावित, यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न। यसले चाहिँ अबको यो अहिलेको गन्जागुल, अहिलेको चाहिँ अस्तव्यस्तताले नेपाली राजनीतिमा थप कस्तो प्रभाव पार्छ? पहिलो कुरा त यो किनभने हामीले के देखेका छौँ, जस्तो तपाईँले पनि उल्लेख गर्नुभयो, हामीले चुनावमा त्यो बेलाका माओवादी केन्द्र र एमालेसँग मिलेर हामीले चुनाव लडेका थियौँ। चुनाव पनि एउटा राजनीतिक, त्यसका पछाडि पनि एउटा राजनीतिक कारण थियो। हामीले चाहन्थ्यौँ देशमा एउटा प्रतिगमन फेरि शिर उठाउन नपाओस्, देशको राष्ट्रियताको रक्षा होस्, त्यसै गणतन्त्रको एउटा रक्षा होस्, धर्मनिष्ठताको रक्षा होस्, त्यसै ती विषयको पछि लिने शक्तिहरूसँग हामीले मिलेर हामीले चुनाव लडेका थियौँ। चुनाव पछि पनि देशमा देशका दुईवटा पक्षहरूतिर हामी सबैको ध्यान आकर्षित गर्न चाहन्छौँ। एउटा कुरा त गणतन्त्र धर्मनिष्ठको पक्षमा स्थिति केही बलियो भएको छ, सरकारले त्यस विषयमा अडान लिएको छ, तर सम्पूर्ण देशको सरकारको परिचालनमा त्यसले राम्रो काम गर्न सकिरहेका छैन। जस्तो उदाहरणको लागि भ्रष्टाचारका कयौँ काण्डहरू भइरहेका छन्। भ्रष्टाचारका काण्डहरू कुनै देशमा हुन्छन्,
त्यसमा सरकारले छानबिन गर्नुपर्छ। त्यो अहिलेको गम्भीर समस्या के हो भने सरकारले त्यस प्रकारको छानबिन गर्ने भन्दा पनि त्यसको पक्ष पोषण गर्ने काम गरिरहेका छ। जस्तो चिनबाट खरिद भएका कयौँ स्वास्थ्य उपकरणहरूको सन्दर्भमा सरकार यो कसिएर पुरा शक्ति रहेर भ्रष्टाचारको प्रशिक्षण संरक्षणमा रहिरहेको छ। भनेको अहिलेको यो सबै गन्जागोल चाहिँ सरकारको कामका कारणले पनि पार्टीमा त्यसको असर परिरहेछ, सरकारले काम गर्न सकिरहेछ त्यो असर हो। अर्को कुरा एउटा संगठनको जुनको कार्यप्रणाली हो, यो मैले सरकारको कुरा भने जति कोरोना यो कोरोना भाइरसका कुराहरू गरौँ, त्यहाँ ठाउँमा प्रशिक्षण राम्रो भइरहेको छैन, खर्च चाहिँ वास्तवमा यो स्थितिमा एउटा वास्तवमा यो जो महामारीको स्थिति पैदा हुने खर्च बढ्दै गइरहेको छ, यो स्थितिमा यसको सम्पूर्ण खर्च जिम्मेवारी सरकारले लिनुपर्ने हो। तर हामीले जसको परिचयन कयौँ कामहरूमा त्यहाँ उनले स्थानीय तहलाई त्यसको खर्च लगाउने या विभिन्न तहमा सरकारले त्यो खर्चबाट बढी काम गरेका छ, क्वारेन्टाइनको राम्रो व्यवस्था पनि गरेका छैन, त्यसले गर्दा देशमा कोरोना भाइरसबाट गम्भीर महामारी पैदा हुने स्थिति पैदा भयो। मैले यसका सम्पूर्ण गतिविधिमा हामीले सिन्डिकेट ल्यायौँ, धेरै विषयहरू ल्यायौँ, हामीले यो सरकारले राम्रो काम गर्नु एउटा यो पक्षले पनि सरकारमा एउटा असन्तुष्ट। अनि दोस्रो कारण एउटा अर्को सरकारको प्रचार सम्बन्ध कार्यविधि हो, मैले पार्टीको प्रचार सम्बन्धी गतिविधि हो, त्यो पनि एउटा प्रजातान्त्रिक पार्टीको जस्तो भएको छैन। ठिक छ, हामीले त्यसलाई कम्युनिस्ट पार्टी मान्दैनौँ, यो नेकपालाई हामीले कम्युनिस्ट पार्टी मान्दैनौँ, कम्युनिस्ट पार्टीको सिद्धान्तहरूबाट त्यसको धेरै विचलन भइसकेको छ, त्यो सङ्गठन प्रणालीले पनि त्यो विचलन आएको छ। किनभने त्यहाँ व्यक्तिहरूको बिचमा सन्तुता गरेर दबाब समूह बनाएर त्यसरी त्यहाँ समस्यालाई समाधान गर्ने या आफ्नो मागहरू पुरा गर्ने या प्रधानमन्त्रीमा आफ्नो पदहरूमा बस्ने यस्ता प्रयत्नहरू हामीले गरिएका छन्। यो सबैको असर त्यसको असर नेकपामा परेको छ र त्यहाँ असन्तोष पैदा भएको छ। दोस्रो कारण यो पक्ष मात्र होइन, अर्को सरकारमा अर्को देशमा जुन नेकपाले जो केही राम्रो काम गर्यो, नेकपाले मात्र गरेन, नेपालका सबै राजनीतिक पार्टीहरू काङ्ग्रेस राष्ट्रिय प्रजातान्त्र पार्टी मजदुर पार्टी समेतले एउटा राष्ट्रिय एकताको राष्ट्रियताको पक्षमा एकता बद्धता प्रकट गरे। उनीहरूले जति द्वारा राष्ट्रियताको सवालमा राष्ट्रियताको सवालमा नक्सा प्रकरणमा चाहिँ सबै एकै ठाउँमा थिए, नक्सा प्रकरणमा साथ दिएका थिए, तर अहिले चाहिँ त्योभन्दा अलिकति अगाडि बढेर आउँदै गर्दा चाहिँ प्रधानमन्त्रीका पछिल्ला अभिव्यक्ति भारत चाहिँ मेरो सरकार ढाल्नका लागि लागि परेछ, नेपालका राजनीतिक दलका नेताहरू त्यसैमा लागि पर्नु भएको छ भनेर जुन खालका अभिव्यक्तिहरू आउँदा चाहिँ यो कतिको शोभा दिन्छ एउटा कार्यकारी प्रधानमन्त्रीले यतिको चाहिँ यसै फेरि अर्को सत्य मैले त्यो विषय चर्चा गर्दै थिएँ। सत्य के हो भने नेपालको सरकार कुनै पनि बेला राष्ट्रियको पक्षमा कुनै आवाज उठाएर अडाल लियो या भारतका यो उसका नीतिहरू उसका गलत हस्ताक्षरका नीतिहरूलाई विरोध गर्यो भने त्यसले सबभन्दा पहिले प्रहार नेपालको सरकारमाथि गर्ने गरेको कुनै नयाँ कुराहरू होइन। जस्तो हाम्रो योभन्दा पहिलेको केपी शर्मा ओलीको पहिलेको प्रधानमन्त्री भएको बेलाको कुरा पनि थाहा छ, र त्यो बेला चिनसितको सम्बन्ध विस्तारमा उसले जब केही कामहरू गर्यो यातायात नाकाहरू खोल्ने अनि त्यसै गरेर हामीहरूको पर्यावरण यी सबै विषयमा चाहिँ सम्झौता गरे पनि त्यो सरकार अवधारित गर्ने काममा भारतको नै मुख्य एउटा भूमिका रहेको थियो, हामी सबैलाई थाहा भएको थियो। त्यस प्रकारको गठबन्धन सरकारमा फुट पारेर त्यो नीति गतकालको मात्र कुरा हो भने होइन, अहिले पनि त्यो नीति अप्नाएको छ र यो नक्सा प्रकरणमा भारत अत्यन्त असन्तुष्ट भएको, यो सरकारप्रति असन्तुष्ट भएको, त्यो भारतका नेताहरूको अभिव्यक्तिहरूबाट, सत्तारूढ पार्टीका नेताहरूको अभिव्यक्तिहरूबाट, यहाँसम्म सेनापतिहरूको अभिव्यक्तिहरूबाट र त्यहाँका मेलियाहरूबाट त्यो कुरा प्रस्तुत भएको छ। यसकारण यसमा पनि सत्यता छ कि भारतले यो अहिलेको यो ओली सरकारलाई फाल्न खोजेको छ। त हाम्रो भए के हो भने त नेकपाभित्र उठेको जो असन्तोष हो भारतको कार्य मात्र होइन, त्यो गौण पक्ष हो, त्यो बाह्य पक्ष हो, मुख्य पक्ष आन्तरिक हो। आन्तरिक भनेको स्वयं त्यसको कार्य प्रणाली जो पार्टीको प्रचारणमा र स्वयं देशको सरकारको परिचालनमा
यस्तै जुन प्रकार कमजोरी भएको छ, अक्षमताहरू देखाएको छ, यसको कारणले यो असन्तोष पैदा गरेको, त्यस कारण त्यस भारतको भूमिका देखाएर यसमाथि पर्दा हाल्ने सरकारको जो प्रयत्न हो त्यसलाई हामीले गलत मान्छौँ। यो कम्युनिस्टहरू सत्तामा पुगेपछि के हुन्छ, पाँच वर्षका लागि जनताले म्यान्डेट दिएका हुन्छन् तर आधी बाटो नहिँड्दै फेरि यस्तो अवस्था आउनु, अहिले चाहिँ सरकार ढाल्छौँ ढाल्छौँ भन्ने एक थरी भन्नु, जसै गरी सरकार ढल्दैन भनेर अर्को पक्षले भन्नु, यी कुराहरू चाहिँ यो कम्युनिस्टहरूको चरित्र के हुन्छ त्यसलाई अलिकति प्रश्न पारिदिनु। तपाईँ त लामो समयदेखि नेतृत्व गर्नुभएको छ, अहिलेको नेतृत्व पनि तपाईँहरूकै छत्रछायामा हुर्किँदै अगाडि बढेका नेतृत्वहरू हुन्, यसलाई अलिकति प्रश्न पारिदिनुहोस् न। यो कम्युनिस्टहरूको चरित्रसित सम्बन्धित छैन, यो हेर्नुहोस् यो नेपालको राजनीति पार्टीको संस्कारसित सम्बन्धित छ। नेपालको उनीहरूमा जो राजनीति चरित्रको कमजोर छ या जस्तो उनको राजनीति संस्कारको कमी छ त्योसँग सम्बन्धित हो। हामीले देख्यौँ नेपालमा जस्तो नेपाली काङ्ग्रेसको सरकार भएको बेलामा पनि हामीले त्यस्ता चिजहरू देख्यौँ। नेपाली काङ्ग्रेसको सरकार भएको बेलामा शेरबहादुरले बिचमा सरकार ढाल्ने प्रयत्नहरू गरे, राजासँग मिले, एकै स्वयं नेपाली काङ्ग्रेसको सरकार भएको बेलामा त्यस्ता चिजहरू आए, त्यो कङ्ग्रेसहरूको सरकार भएको बेलामा पनि त्यस्ता चिजहरू आएको छ। यसलाई यो चाहिँ नेपालको राजनीति चरित्र हो, त्यो अत्यन्त पार्टीसँग भन्दा पनि राजनीतिक संस्कारसँग जोडिएको चरित्रसँग जोडिएको त्यसले हो। त्यही यहाँ जो हामीले देख्यौँ नि यहाँ कम्युनिस्टको मात्र कुरा होइन, यदि कम्युनिस्टको सित जस्तै उनीहरूले हामी कम्युनिस्ट मान्दैनौँ, त्यही पनि उनीहरूले आफूलाई कम्युनिस्ट मान्छन्, जनताले पनि कम्युनिस्ट मान्छन्। त्यसै यदि त्योसित सम्बन्धित भएको त शेरबहादुरले दुईपल्ट त्यस प्रकारको आफ्नो पार्टीलाई फुटाएर कहाँसँग मिला के सरकारसँग मिलाएर जाने थिएन। त्यसै यो कम्युनिस्ट होइन, कहाँ छैन नेपालको राजनीति जो संस्कार हो, पिछडिएको एउटा चाहिँ बै व्यक्तिवादी स्वच्छ पारी यसतिर जनताको हितलाई भन्दा एउटा राजनीतिक नैतिकता भन्दा व्यक्ति स्वार्थ व्यक्ति पदहरूलाई ध्यान दिने व्यक्ति घात प्रतिघातमा लाग्ने जो प्रवृत्ति रहेको छ त्यसको परिणाम जस्तो बुर्जुवा पार्टीहरूमा पनि विकसित देशहरूमा हामीले देख्छौँ यस्ता अवस्थामा पनि कैयौँले शैलीसँग राजीनामा दिन्छन् पदबाट हट्छन् आफ्नो खाली आफ्नो व्यक्ति पदको लागि यस्तो धोकाधाकी गर्ने षड्यन्त्र गर्ने गर्दैनन्। त्यो नेपालको राजनीतिक चरित्र जो पिछडको राजनीतिक चरित्र हो त्यसको परिणाम हो। त्यो अहिले तपाईँले नेकपा पनि देखिराख्नु भएको छ, अहिले हामीले तात्कालिक कुरा इतिहासमा नजाउँ, तात्कालिक चाहिँ नेकपामा पनि देखिरहेका छौँ। किनभने आर्य नेकपाभित्र प्रधानमन्त्री हटाउन या अध्यक्षले हटाउन आवाज उठिरहेका छन्। पश्चिम प्रधानमन्त्री उनी व्यक्ति रूपमा भए त होइनन्, पार्टीले बनाएको उनलाई, त्यस कारण पार्टीले बनाएको हुनाले यदि उनलाई प्रधानमन्त्रीमा राख्ने या अध्यक्षमा राख्ने नराख्ने पार्टीको दिङ्गट प्रणाली अनुसार निर्णय हुने कुरा हो। त्यसरी सफा गर्नुपर्छ, बहुमत गर्नुपर्छ, बहुमतले प्रधानमन्त्री राख्न चाहन्छ भने उनी बस्नुपर्छ होइन, राख्नुपर्छ। नेपाली राजनीतिको चरित्र भनेको त बहुमतको निर्णय नमान्ने प्रचलन पनि धेरै पहिलेदेखि बढ्दै गएको छ नि त। त्यही हो, त्यही हो, बहुमतको निर्णय नमान्ने जो उनको हामीले शिवा त्यो महाभेको उपसभाको पनि हामीले देख्यौँ, सरकारले यो पार्टीले उसलाई हटाउनु खोज्यो त उसले अर्डर लिएर बस्छन् मन्त्री भएपछि मात्र बढेर राख्ने अहिले यो चाहिँ हामीले त्यो बेला नै भनेका छौँ। यो शिव त्यो तुमा जुन चरिरहेको छ वास्तव उनको व्यक्ति विशेषसित सम्बन्धित होइन, यो नेकपाको सम्पूर्ण संसद प्रणालीसित त्यो सम्बन्धित छ। यदि यसले चाहिँ भोलि सरकारलाई पनि हान्न सक्छ, सम्पूर्ण पार्टीलाई खान सक्छ भनेर हामीले भनेका थियौँ, त्यो चिज अहिले पनि देखा परेको छ। र त्यसरी प्रधानमन्त्रीले अब यो प्रधानमन्त्री हट्ने वा नहर्ने पार्टी उसले उसले वास्तवमा भनिदिनु पर्थ्यो, पार्टीले निर्णय गरोस् मलाई राख्न, उसले आफ्नो पक्ष राख्ने हो, प्रचण्डले आफ्नो पक्ष राख्नु राख्ने हो, माधवहरूले आफ्नो पक्ष राख्ने हो, निर्णय पार्टीले गर्ने हो, पार्टीले जसले निर्णय गर्छ त्यो मैले मानेर जान्छु भनेर भन्नु पर्थ्यो, त त्यो गर्दैनन् उसले। आफूलाई रोक्नको लागि कहीँ षड्यन्त्र गरिरहेका छन्, कहीँ चारबाजीहरू गरिरहेका छन्। तपाईँहरूसँग छलफल भयो अबको सम्भावित बाटो यस्तो हुन्छ भनेर नेकपाका एक पक्षीय कुनै नेताहरूले तपाईँहरूसँग कुनै छलफल गर्नुभएको छ अहिलेसम्म? छैन, कुनै छलफल भएको छैन, अहिलेको भेटघाट कुराकानी केही हुने गर्दैन र त्यो भएको पनि छैन। अहिले अहिलेको अवस्थामा चाहिँ राष्ट्रपतिलाई चाहिँ बिचमा मुस्नु चाहिँ कतिको जायज हो, राष्ट्रपतिको भूमिकालाई चाहिँ कसरी बुझ्ने? प्रथम त हामीहरूको चाहिँ राष्ट्रपतिको विषयमा चाहिँ कुरा उठेको छ, जस्तो प्रधानमन्त्रीले यो उठाएका छन् राष्ट्रपतिका विरुद्ध पनि आफ्नो कुरा उठेपछि महाभियोग लगाउने भन्ने कुरा आएको छ। मा राष्ट्रपतिको प्रकरण एउटा यो कुरा स्पष्ट छ, राष्ट्रपतिको जुन भूमिका छ त्यो संविधान अनुसार दलीय विवादहरूबाट माथि उठेर कुनै पक्षको दबाब नआइकन उसले जो काम गर्नु पर्थ्यो
त्यस अनुसार काम गरेको पाइँदैन। के छ बर्खास्त सबैजनालाई यो सरकारले या मन्त्रीमण्डलले कुनै निर्णय दियो भन्ने कुरा मान्नुपर्छ। यो चिजलाई हामीले स्वीकार गर्छौँ, तर कुनै दल फिजीको कुनै पक्षको कुनै प्रभावमा आएर कुनै काम पनि चिजले एउटा राष्ट्रपतिको एउटा प्रतिष्ठा मर्यादाभन्दा बाहिरको कुरा हो। त्यसले उनको भूमिकालाई पनि हामीले सन्तोष जनाउँछ भनेर मान्दैनौँ। तर अहिलेको प्रसङ्गमा उनलाई सबै महाभियोग लगाउने कुरा उठेको छ भनेर जुन कुरा ल्याइएको छ यसलाई हामीले सही मान्दैनौँ। त्यस प्रकारको कुरा कतैबाट भनेको तपाईँहरू चाहिँ राष्ट्रपतिको भूमिका त्यसबाट तपाईँहरू सन्तुष्ट त हुनुहुन्न, तर चाहिँ अहिलेको अवस्थामा चाहिँ महाभियोग ल्याउँछौँ भनेर तर्साउनु पनि जरुरी छैन। यो अनावश्यक हो। त्यो यो संविधान जारी गरिसकेपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ, आम मानिसले राजनीतिक स्थायित्वको आश गरेका थिए, त्यो आशमा यस किसिमको तुसारापात भएपछि अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ? हुन त तपाईँहरू सङ्घीयता चाहिँ हुनु हुँदैन भन्ने अडानमा हुनुहुन्छ, अहिलेको यो भविष्य चाहिँ कस्तो देख्नुहुन्छ? म त्यसपछि एमसिसीतिर आउँछु। सङ्घीयताको प्रश्न होइन, सङ्घीयताको त भविष्य त अन्धकारमय नै छ। हेर्नुहोस्, 30 वर्षसम्म पञ्चायत व्यवस्थाले आफूलाई निर्विकल्प बतायो, त हामीले त्यसका विरुद्ध सङ्घर्ष गऱ्यौँ, आखिर जनतामा विच्छेद भयो, त्यसको अन्त भयो। यसरी यो सङ्घीयता कुनै अन्त हुन्छ भन्ने कुरामा हामीलाई विश्वास छ, तर त्यो अहिले बेग्लै उसमा जाउँला। तर अहिलेको सरकार सङ्घीयताको होइन, हाम्रो तात्कालिक चिन्ता गणतन्त्रको हो। र अहिले यिनीहरूले जुन प्रकारको गतिविधि गरिरहेका छन्, सरकारको दुई प्रकारको कुरालाई मैले ल्याउँछु। एउटा उनीहरूको सम्पूर्ण कार्यप्रणाली कार्यशैली नीतिहरू गलत छन्, भ्रष्टाचारमा डुब्दै गइरहेका छ सरकार, कोरोना भाइरसको राम्रो व्यवस्था गर्न सकिरहेका छैन। अरू देशको शिक्षा स्वास्थ्य सबै क्षेत्रमा हेर्नुहोस्, त्यहाँ राम्रोसँग काम भइरहेका छैन। यी सबै यस्तै गर्दाखेरि यी सबैको परिणामस्वरूप के भएको छ भने जनतामा व्यापक असन्तोष पैदा भएको छ र सरकारप्रति अविश्वास पैदा भएको छ। सरकारप्रति मात्र होइन, सुन उसमा चाहिँ गणतन्त्रमाथि पनि अविश्वास पैदा हुने खतरा पैदा भएको छ। यसले चाहिँ अब कस्तो सङ्केत गर्छ? यस्तै के सङ्केत गर्छ भने कहीँ देशमा गणतन्त्र नै डुब्ने त होइन भन्ने सङ्केत पैदा गर्छ। भनेको गणतन्त्रको भविष्य नै तपाईँहरू खतरा देख्दै हुनुहुन्छ? त्यसले गर्दाखेरि प्रतिगामी शक्ति एउटा बल पुग्छ, उनले चाहिँ एउटा उनले आफ्नो जो प्रतिगामी देशलाई बल पुग्छ। त्यसले गर्दाखेरि स्वयं हामीले देखिरहेका छौँ साम्रवादी शक्तिहरू, अमेरिकी साम्रवाद भनौँ, भारतीय साम्रवाद भनौँ भनौँ, उनले पनि यो सरकारसँग सन्तुष्ट छैनन्। किनकि उनीहरूले कुनै पनि प्रकारको कम्युनिस्ट सरकारलाई उनीहरूले चाहँदैनन्। यो कम्युनिस्ट सरकार होइन, त्यो उनीहरूको दृष्टिकोणमा कस्तो सरकार हो? हजुरले पटक पटक कम्युनिस्ट सरकार होइन, कम्युनिस्ट सरकार होइन भन्नुभएको छ, यसलाई चाहिँ अलिकति प्रश्न पार्नु, यो कस्तो खालको सरकार हो त? हेर, कम्युनिस्ट सरकार बन्नलाई कम्युनिस्टका सिद्धान्त अनुसार चलेको हुनुपर्छ, त्यसको मान्यता अनुसार चलेको हुन्छ। त्यो सैद्धान्तिक रूपमा यो मार्क्सवादी लेनिनवादी जो मान्यता अनुसार त्यो चलेको छैन, त्यसको विचलन भएको छ। कम्युनिस्टहरूमा तपाईँले संसारको सबैतिर देख्नुभएको छ, नेपालमा मात्र होइन रुसमा पनि देखा पऱ्यो। त्यो के देखा पर्छ भने उनीहरूमा कम्युनिस्टभित्रबाट जस्तो कोरोना भाइरस पैदा हुन्छ, कम्युनिस्टभित्रबाट त्यसबाट हट्ने, त्यसबाट विचलन हुने दक्षिणप्रति संसदवादी प्रवृत्तिहरू पैदा हुने गर्छन्। त्यसले कम्युनिस्ट प्रणालीलाई खाइदिन्छ, रुसलाई खाइदियो, समाजवादी व्यवस्थालाई खाइदियो, त्यहाँको कम्युनिस्ट पार्टीलाई विघटन गरिदियो, संस्कार धेरै देशमा कम्युनिस्टलाई खतम पारेको छ। ठिक त्यही प्रकारले उनीहरू सैद्धान्तिक कम्युनिस्टको सिद्धान्त विचलन भएर हटेका छन्। भनेको अहिले चाहिँ कम्युनिस्टको नाम चाहिँ राखियो, तर चाहिँ व्यवहार उहाँबाट त्यो आश गर्ने ठाउँ नै छैन। दोस्रो कुरा, उनको संगठन प्रणाली जो छ तपाईँले देख्नुहुन्छ, यो कम्युनिस्टको जस्तो छैन। जस्तो उदाहरणको लागि अहिले नै ओली प्रचण्डको बिचको झगडालाई तपाईँले हेर्नुहोस् न, त्यो एउटा पार्टीमा त सिधा एउटा कुरा हुन्छ, कम्युनिस्ट पार्टी ल म भोलि महामन्त्री छु, पार्टीले निर्णय गर्यो केन केमले महामन्त्री हटाउने निर्णय गर्नुपर्छ। सर उनीहरूमा पनि कहिपल्ट कहिले सिपिएम एमएलए अरू कहीँ झगडा अरू विभिन्न टाइममा विभिन्न मुख्य महामन्त्रीहरू उनीहरूका अध्यक्षहरू हटेका छन्। त्यो अहिले के छन्, हट्ने प्रस्ताव आउँछ उसले भन्छ म हट्दिनँ, म पार्टीको निर्णय मान्दैन, बरु पार्टीलाई कसरी कमजोर पार्ने या संसदलाई कसरी बिचमा स्थित गरिदिने या अरू कहीँ कति षड्यन्त्र गर्ने, जस्तो हामीले उदाहरणको लागि लिइआइरहेका छ। जस्तो पहिलेको हामीले प्रचण्डको उदाहरण देख्छौँ, जो ओलीले हटाउनु पऱ्यो, प्रचण्डहरू गएर नेपाली काङ्ग्रेसमा मिले, त्यो सरकार खत्तम पारिदियो। अहिले फेरि एउटा आशंका आइराखेको छ, आशंका के आइरहेको छ भने अहिले त्यसमा अल्पमत हुने अवस्थामा आफ्नो अस्तित्व बचाउनलाई कहीँ शेरबहादुरसँग मिलेर नेपाली काङ्ग्रेसमा मिलेर फेरि अस्तित्व बचाउने प्रयत्न त गर्दैछन्। उनले एकअर्काका विरुद्ध खुला रूपमा आरोप गर्दैछन्। यो प्रणाली कम्युनिस्ट पार्टीको प्रणाली होइन। हेर्नु यस्तै पनि के बताउँछ भने
यो उनीहरू कम्युनिस्ट सिद्धान्तबाट श्रद्धाञ्जली राजनीतिक प्रकारले मात्र होइन स्वयं अहिलेका यी सबै घटनाक्रम हेर्दा कि नेकपा चाहिँ फुट्ने अवस्थामा देख्नुहुन्छ तपाईँले? यसो हेर्नु, यो यस्ता घटनाहरूमा चाहिँ उनले नियन्त्रण गर्न सकेनन् भने यसमा व्यक्तिवादी र स्वच्छ पानी प्रकारका गतिविधि बढेर गए भने त्यसको परिणामस्वरूप त्यसको विसर्जन विघटन हुन्छ। नेकपा मात्र विघटन होइन, त्यसको असर सरकारमा पर्छ, सरकारको विघटन हुन्छ। सरकारको विघटन भयो भने जसो हामी प्राप्त अल्टरनेट एउटा गणतन्त्र धर्मनिरपेक्षता र राष्ट्रियताको पक्षमा योभन्दा राम्रो काम गर्ने अर्को शक्ति देखिरहेका छौँ। त्यसका देश देश प्रतिगमनतिर जाने एउटा खतरा पनि हामीले देख्छौँ। यस प्रकार गम्भीर खतराहरू हामीले देख्यौँ। त्यही पनि हामीहरूको जो के कुरा के हो भने तुलनात्मक रूपले यो अहिलेको पार्टी या उनको सरकार गणतन्त्रको पक्षमा छ, धर्मनिरपेक्षको पक्षमा छ। त्यो तुलनात्मक रूपले मात्र सम्पूर्ण रूपले होइन, राष्ट्रियताको पक्षमा छ भने देखेर यो सरकार यिनको अहिले उनको बिचमा एकता कायम हुनुपर्छ भन्ने हाम्रो सोचाइ हो। त्यही स्कुलले चुनावको बेलामा हामीले उनीहरूसँग एकता गरेका थियौँ। अहिले पनि यो सरकारको यो पार्टीको त्यो मतभेदको कारणले एउटा विघटन नहोस्, त्यसका नफुट नहोस्, त्यसै गरी सरकारको विघटन नहोस् भन्ने हाम्रो त्यो एउटा सोचाइ छ। किनभने त्यो महासचिवजी, अब हामी चाहिँ एमसिसीको कुरा गरौँ, यो सरकारका यो अहिलेको पार्टीका नेकपाका कुराहरू हामीले गऱ्यौँ। अब सँगसँगै अब एमसिसी अहिले त संसद स्थगन भयो, अब अर्को संसदमा मात्रै त्यसले प्रवेश पाउँछ कि पाउँदैन अझै त्यो पनि भन्न सक्ने छैन। अमेरिकाले पनि सधैँभरि तपाईँहरूलाई एमसिसी खुला रहँदैन है भनेर पनि भनिरहेछ। अब यसलाई चाहिँ कसरी अगाडि बढाउने, यो यस विषयमा चाहिँ तपाईँहरूको धारणा र अब चाहिँ अहिलेदेखिका समस्या समाधान कसरी गर्ने? हामीले जस्तो मैले भने निशान छाप लिङ्गद्वारा सडकको विषयमा सरकारले जो अडान लियो त्यसले हामीले राष्ट्रको पक्षमा उसले केही राम्रो कदम चालेको हामीले भनेको देखेका छौँ। तर हामीले सम्पूर्णमा यो सरकार राष्ट्रको पक्षमा छ भनेर हामीले भन्दैनौँ भनेको किन हो भने एमसिसीको कारणले पनि हो। किन एमसिसी एउटा नेपालको राष्ट्रियता हितमा छैन, असल परराष्ट्र नीतिको पक्षमा छैन, देशको सार्वभौमिकताको पक्षमा छैन। यसले यसले एमसिसीले नेपाललाई अमेरिकाको एउटा सैनिक अखडामा बदल्छ, त्यस कारण त्यो गलत छ, राष्ट्रको पक्षमा छैन भनेर हामीले आवाज उठाउँदै आएका छौँ। किनभने यो सबैलाई थाहा भएको कुरा हो, स्वयं अमेरिकाले समेत त्यो स्वीकार गरेको छ, उनका उच्च मन्त्री अमेरिका राजदूतबाट समेत स्वीकार गरेको छ। यो देखावट रूपमा प्रकट रूपमा यो आर्थिक एउटा कार्यक्रम विकासको कार्यक्रम सडक ट्रान्समिसन लाइनको कार्यक्रम भए तापनि त्यसको विकासको कार्यक्रम भए तापनि मूल रूपमा इन्डो पेसिफिक रणनीतिको अङ्ग हो यो। त्यस कारण यसको पछाडिको उद्देश्य अमेरिकाको नेपाललाई आफ्नो चिनका विरुद्धको उसको त्यो घेराबन्दी हो। त्यसमा यो इन्डो पेसिफिक क्षेत्रका सबै देशहरूलाई त्यसमा घेराबन्दीमा सामेल गरी स्वतन्त्रका साथ एमसिसी यहाँ नेपालमा आएको छ। भनेको यो चाहिँ सैनिक रणनीति अन्तर्गत भएका कारणले तपाईँहरू चाहिँ यसको विपक्षमा हुनुहुन्छ? निश्चित रूपमा। तर यसलाई यसका विज्ञहरूले त यस्तो छैन, यो त नितान्त चाहिँ विकास निर्माण पूर्वाधार निर्माणका लागि हो, त्यसले गर्दा एमसिसी पास गर्नुपर्छ भनेर सत्तारूढ प्रतिपक्षका सत्तारूढका केही नेताहरू र प्रतिपक्षी चाहिँ नेपाली कङ्ग्रेस त पुरै लागिरहेछ, यसलाई चाहिँ कसरी बुझ्ने त? उहाँहरू भ्रममा हुनुहुन्छ कि बुझ्ने भने स्वयं अमेरिकाले त्यसलाई खण्डन गरेको छ। उनीहरूको भनाइ झुटो भन्ने कुरा स्वयं अमेरिकाले बताएको छ। उनीहरूका चाहिँ उच्च मन्त्रीहरू अनि उनीहरूका सुरक्षा अधिकारीहरू स्वयं अमेरिकन एम्बेसेडर एमसिसीको अङ्ग हो भनेर उसले स्वीकार गरेको कुरालाई यिनीहरूले नेपालको सत्तारूढ एउटा पार्टी सत्ता पार्टी बा एमसिसीले यसलाई जो होइन भएर एमसिसी तिनीहरूको अङ्ग होइन जो भन्ने कुरा गरेको छ, यो एउटा झुटो कुरा हो। त्यो पनि हामीलाई खुसीको कुरा के लागेको छ भने स्वयं सत्तारूढ पार्टीभित्र पनि त्यसबाट ठुलो विरोध भयो, त्यसले हामीले स्वागत गऱ्यौँ। स्वयं नेपालका वामपक्षी शक्तिहरूले मिलेर त्यसको विरुद्ध देशव्यापी रूपमा आवाज उठाए। वामपक्षी शक्तिहरू मात्र होइन, कहीँ स्वतन्त्र व्यक्तित्व देशभक्त शक्तिहरूले त्यसको विरुद्ध आवाज उठाए। जस्तै गर्दाखेरि सरकार अहिले संसदमा प्रस्तुत गर्न सक्ने अवस्थामा रहेन, त्यस कारण हामीले चाहन्छौँ यो पुरै निश्चय भएर जाओस्। यो जनताको एमसिसीका विरुद्धको अमेरिकन संसदका विरुद्धको एउटा ठुलो विजय हो। तर त्यो कारणले अर्को पछि के छ भने यसलाई यो सरकारले पारित गर्न नसकेको हुनाले अमेरिका वर्तमान मोदी सरकारप्रति क्रुद्ध छ र यो यसमा त्यो क्षमता छैन भनेर अमेरिकाले पनि एउटा भारतीय संरक्षणले मात्र होइन अमेरिकी संरक्षणले पनि एउटा फाल्न चाहन्छ। यो खतरा पनि यस छ अहिले। त यस्तो अवस्थामा हाम्रो सोचाइ यो छ, जो यहाँ नेकपा हो
त्यस्तै यसरी हामीले जो देखि छ प्रतिबन्धहरूबाट खतरा छ, भारतीय संघवादबाट खतरा छ, अमेरिकी संघवादबाट खतरा छ, यसबाट पृथ्वीमा नेकपा एकताबद्ध भएर जानुपर्छ, राष्ट्रियता गर्छ उभिने सम्पूर्ण देशभक्त शक्तिहरू गणतन्त्र पक्षतिर शक्ति मिलेर जानुपर्छ, यो हाम्रो सोचाइ छ। यस्तै नै देशलाई र जनतालाई सो नेकपालाई पनि मद्दत गर्छ भन्ने हाम्रो सोचाइ छ। हुन्छ, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेकपा मसालका महासचिव मोहन विक्रम सिंह। उहाँसँग हामीले नेकपाको राजनीतिक भविष्य र सँगसँगै सरकारका काम कारवाहीका विषयमा रहेर समीक्षा गर्यौँ। यही प्रसङ्गका साथ आजको देशान्तर सम्वादको समय सकिएको छ। भोलि अर्को विषयवस्तु र अर्का एकजना अतिथिका साथ देशान्तर सम्वाद लिएर पुनः हामी उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म मुक्ति बिदा भएँ। रेडियो देशान्तर 110.3 मेगाहर्ज सुन्दै र देशान्तर न्युज .com पढ्दै गर्नुहोला। नमस्कार, शुभ दिन।